सुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्रद्धेय गुरुद्वय व्यासाचार्य श्री कृष्ण कोइराला यसैगरी व्यासाचार्य कमल नयन निरौला जी उपस्थित भइसक्नु भएको छ। एकचोटि जोडदार ताली बजाएर सम्मान गरौँ। श्री परमात्मने नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम् भृत्यार्तिहं प्रणतपा लभवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मज पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनम्। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। लक्ष्मी कौस्तुभपारिजातकसुरा धन्वन्तरिश्चन्द्रमा धेनु कामदुगासुरेश्वरगजो रम्भा च देवाङ्गना। अश्वसप्तमुखो विसंहरिधनो शङ्खोऽमृतं चाम्बुधे रत्नानीति चतुर्दश प्रतिदिनं कुर्वन्तु नो मङ्गलम्। यन्नाम प्रथमाक्षरं विजयते भानो द्वितीयाक्षरम् नृत्यं नृत्यति शतकवीन्द्रवदने भूत्वान्तवर्णद्वयम्। रामो रावणमाजघान समरे शम्भो शिरश्चारिणी सा सर्वाक्षरमालिनी विजयते भाग्याय भागीरथी। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्रीमद्भागवत मैले प्रत्यक्ष कृष्णने भनी स्वीकार गर्दछो नाथ मुक्ति का हेतु पावनी। सच्चिदानंद का खातिर विश्वोत्पत्ति का कारण त्रितापनाशने गरने श्री कृष्ण लय नमो नमः। परम मंगलमय परात्पर अकारण करुणा वरुणालय भक्तवांसा कल्पतरु
तडित विनिन्दित पीताम्बरधारी भगवान श्री कृष्ण को प्रत्यक्ष श्रीमूर्ति हो भागवत र भक्तजन भागवतलाई श्रवण गर्दै आज हामी द्वितीय दिवसीय प्रातःकालीन सत्रमा उपस्थित भइसकेका छौं। हल्दीबारी गाउँपालिका वडा नम्बर 2 पाराखोपी स्थित श्री भगवती नवदुर्गाको यो मन्दिरको प्राङ्गणमा भागवतीय चर्चा परिचर्चाहरूलाई गाता लगाउँदै आज हामी द्वितीय दिवसीय प्रातःकालीन सत्रमा उपस्थित भइसकेका छौं र यो महान कार्यमा कतैबाट विघ्न बाधा नपरोस् भनेर यज्ञमा वर्ण भएर बस्नुहुने गणपति गुरु व्यासमा आसीन व्यासाचार्य गुरुदेव आफ्नो आफ्नो कार्यलाई लिएर वर्ण भएर बस्नुहुने आदरणीय गुरुवर्गज्यूहरू मीठा मीठा भजनहरूद्वारा हजुर हामी सबैको मनलाई मुग्ध बनाउनुहुने कृष्णकाली नक्कले भजनका सर्जक कृष्ण भण्डारीज्यूको सम्पूर्ण टोली लगायत यो आवाजलाई हजुरको कर्णप्रिय बनाउने प्राविधिक मित्र आयोजककर्ता परिवार ममतामयी भक्तिमती आमा दिदी बहिनीहरू ज्ञान वैराग्य स्वरूप पिता दाजुभाइ शिक्षक शिक्षिका विद्यार्थीवर्ग विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने पदाधिकारीज्यूहरू समाजसेवी बुद्धिजीवी धर्मप्रेमी धर्मानुरागी साधु सन्त ब्राह्मण विद्वान विदुषी गुरु महाराजज्यूहरू लगायत यो आवाजलाई श्रवण गरेर बस्नुहुने अनि श्रवण गरेर पाल्नुहुने हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई द्वितीय दिवसीय प्रातःकालीन सत्रमा व्यासपीठको तर्फबाट हार्दिक सुस्वागत गर्न चाहन्छौँ। आउनुहोस् भक्तजन अब कथामा प्रवेश गरौँ। पहिलो स्कन्धको पहिलो अध्याय पहिलो श्लोक र जसमा सुतजी महाराजले मङ्गलाचरण गर्नुभएको छ। कुनै पनि कार्य सुरु गर्नुभन्दा अगाडि मङ्गलाचरण गर्नुपर्छ। घरमा पनि पूजा लाउँदा हामी सबैभन्दा पहिले चन्दन अक्षता फूल दुबो लिएर मङ्गलाचरण गर्छौँ हैन, स्वस्ति वाचन गर्छौँ। मङ्गल आचरण, मङ्गलाचरण भनेको मङ्गल आचरण। जबसम्म व्यक्तिले जीवनमा मङ्गल आचरणलाई ल्याउँदैन नि तबसम्म उसका आचरणहरू सबै गलत हुन्छन्। र भागवतमा पनि सबैभन्दा पहिले मङ्गलाचरण गर्नुभएको छ। जीवनमा मङ्गलाचरण 3 चोटि हुन्छ। एकचोटि बाल्य अवस्थामा, बच्चा अवस्थामा जब बच्चा बोल्न थाल्छन्, कुद्न थाल्छन्, हिँड्न थाल्छन्, डुल्न थाल्छन्, त्यतिखेर उसको आचरण भनेको मङ्गल हुनु पर्यो, राम्रो हुनु पर्यो। नभए हामीले बोलाउँदाखेरि बाबु आइसियो गइसियो भन्छौँ, उसले तर मम गर्छ। त्यो अवस्थामा जस्तो आचरण दिनुहुन्छ उसले आचरण त्यस्तै लिने हैन। अनि अर्को आचरण चाहिन्छ हामीलाई युवा अवस्थामा, जब हामीले एसएलसी पास गर्छौँ त्यो समयको अवस्था, त्यो अवस्था जुन हुन्छ हाम्रो, त्यतिखेर पनि हाम्रो मन भनेको भौतारिन सक्छ, बिग्रिन सक्छ। अनि त्यो अवस्थामा पनि हामीले मङ्गल आचरण गर्नुपर्छ ताकि आउने समय जुन छ त्यो समयलाई मध्य नजर होस्, मन नबिग्रोस्। अनि तेस्रो अवस्था भनेको बुढेसकाल, वृद्ध अवस्था। बुढेसकालमा पनि एकचोटि मन बिग्रिन्छ अरे, जति बुढो हुँदै गयो त्यति लोभ लाग्दै जान्छ अरे। त्यो बुढेसकालमा पनि मन चाहिँ भगवानतिर लागोस् है, बाहिरी संसारमा मन नलागोस् भनेर मङ्गलाचरण गर्नुपर्छ। र भागवतमा पनि 3 चोटि मङ्गलाचरण छ। भागवतको पहिलो मङ्गलाचरण सुरु हुन्छ यसरी: जन्माद्यस्य यतन्वयादितरतश्चार्थे स्वभिज्ञस्वर तेने ब्रह्म हृदय आदिकवये मुह्यन्ति यत्सूरय तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्माद्यस्य यतः, आद्यस्य जन्मादि विकार रहितस्यापि यतः वसुदेव गृहे जन्मः। जुन भगवान आदि अन्तबाट पर भएर पनि वसुदेव र देवकीको घरमा जन्म लिनु।
अब मान्छेले सोच्छन् भगवानले त कारागारमा जन्म लिनु भएको थियो, वसुदेव र देवकीको घरमा त भगवान आउनु भएकै छैन भने यहाँ वेदव्यासजी भन्दै हुनुहुन्छ घर त्यो होइन जहाँ इँटा बालुवा रड सिमेन्ट ढुङ्गा लगाइएको मात्रै घर हुँदैन। सच्चा घर त त्यो हो जहाँ घर परिवार मिलेर बस्छ। 4 तले महल बनाएको छ, सधैँभरि झगडा हुन्छ भने त्यो घर के घर हो? त्यो घरको कुनै औचित्य हुँदैन। तर जहाँ सानो झुपडी भए पनि परिवार सबै मिलेर बसेका छौँ नि, त्यो घर मात्रै सुन्दर घर बन्छ अरे, त्यसलाई घर भन्नु भएको छ। वसुदेव र देवकी कारागारमा भए पनि तर उनीहरू मिलेर बस्थे। त्यसैले गर्दा आज भन्ने हुन्छ वसुदेव गृहे जन्मः, जन्म लिनुभयो भगवानले गोकुलमा, पुग्नुभयो मथुरा। कंसले मार्नको लागि कति खटायो, द्वारपालहरू राख्यो, अगासुर बकासुर सकटासुर तृणावर्त सबैलाई पठायो तर पनि सकेन। कंस वञ्चनादि प्रयोजनेषु अभिज्ञ निपुण, उसलाई थाहा नै भएन भगवान जन्म लिनुभयो। किनकि जब ईश्वर आउनुहुन्छ नि, ईश्वर आउँदाखेरि मान्छेलाई थाहा हुँदैन अरे कुन रूपमा कहिले कसरी आउनुहुन्छ, त्यो हामीलाई थाहा नै पाउँदैनौँ, जान्दैनौँ। त्यो भगवानको अनेक प्रकारका लीला छन्। त्यसरी जन्म लिएर अलग बस्नुभयो। कंसहरूले कसैले चाल पाएन। भगवानले लीला गर्दै जाँदाखेरि आज ब्रह्मादि देवतालाई पनि मोहित गरिदिनु भयो। तेने ब्रह्म हृदयादि कवये मह्यन्ति यत्सूरे। अब ब्रह्मासँग सबैले खबर पुर्याएछ होइन हो, गोकुलमा त आज भगवानको आएका छन् अरे, ईश्वर आएका छन् अरे, देवता आएका छन् अरे भनेर खबर पुर्याए। खबर पुर्याउँदाखेरि ब्रह्माले भने को देवता, कोही कस्तो देवता छ? ब्रह्माजी हेर्न जानुभयो। हेर्न जाँदाखेरि त भगवान के गर्दै हुनुहुन्थ्यो? साथीहरूसँग मिलेर एउटा हातमा राख्नु भएको छ खानेकुरा, अनि आफ्नो पनि खाँदै हुन्छ, साथीको पनि चोर्दै खाँदै हुनुहुन्छ। ब्रह्माले भने यो भगवान जो आफ्नो साथीहरूको जुठो खाइरहेको छ त्यसलाई तिमीहरूले भगवान भनेको? शास्त्रमा भनिएको छ नोच्छिष्टम कद्यचित दद्यात्, आफ्नो जुठो अरूलाई दिनु हुँदैन, अर्काको जुठो आफूले खानु हुँदैन। ब्रह्माले देखे त्यो गुरु जुठो खाइराख्नु भएको छ भगवान, यो भगवान हुन सक्दैन। त्यही पनि परीक्षा लिन्छु भनेर गाई बाछाहरू चोरेर लिएर गए। भगवान फर्काउन जानुहुन्छ, गाई बाछा छैन। अनि यता जब गाई बाछा फर्काउन जानुभयो, यता साथीहरूलाई चोरेर लिएर गए। चोरेर लिएर जाँदाखेरि अब यता साथी पनि छैन, उता गाई बाछा पनि छैन। मेरो प्रभुले आज चाल पाउनुभयो यो सबै काम ब्रह्माको हो भनेर आफ्नै शरीरबाट गाई बाछाहरूलाई सृष्टि गर्नुभयो, ग्वालबालहरूलाई सृष्टि गर्नुभयो, अनि घरमा गए। दुध नपिउने जति पनि बाछाहरू थिए, बाछा बाछी सबैले दुध पिउन थाले। आमाले भनेको कुरो, बाबाले भनेको कुरो नमान्ने ग्वालबालहरू आज सबै कुरा मान्दैछन्, किनकि ओरिजिनल ग्वालबाल त ब्रह्मलोकमा छन्। यता त भगवानको शरीरबाट निस्किएका ग्वालबालहरू भगवानकै शरीरबाट निस्कियो। यो क्रम भनेको 1 वर्ष चल्यो। 1 वर्षपछि जब ब्रह्मा आउँछन्, हेर्छन् ग्वालबाल त्यस्तै छन्, जुन आफूले चोरेको उहाँ माथि लगेको लुकाएको थियो ती ग्वालबाल माथि नै छन्, मुनि हेर्छन् मुनि पनि ग्वालबाल छन्। साँच्चै भगवान रहेछ कि क्या हो यो त भनेर ब्रह्मा फेरि आएछन् हेर्नको लागि। भगवान त्यो अवस्थामा पुग्नुभयो ब्रह्मलोकमा। ब्रह्मलोकमा जानुभयो, गएर सबै ग्वालबालहरू फर्काउनु भयो। ब्रह्मा माफी माग्छु भनेर गए, आफ्नो लोकमा पुग्छन्। द्वारपाललाई भगवानले भनिदिनु भयो, सुन डुप्लिकेट ब्रह्मा बजारमा छ्यापछ्याप्ती छन्, अलिक विचार गर। म जस्तै दारी पालेका छन्, ब्रह्माको रूप लिएर छिर्नु भएछ भित्र। अनि भरे द्वारपालले जान दिएन। ब्रह्माले भन्नुभयो मेरो बारी, मेरो घर, मेरो ठाउँ, मेरो लोक, मलाई जान दिँदैनौ। अनि आज त्यति गरेपछि द्वारपालले भने तपाईँ जस्तै ब्रह्मा बजारमा डुप्लिकेट छन् अरे, त्यही भएर हामी जान दिँदैनौँ। त्यसो भए तिमीहरूको ब्रह्मासँग एकचोटि भेट्न देऊ न, म फलानु लोकको ब्रह्मा भनिदिनु। ब्रह्मा भित्र जाँदाखेरि भगवान हुनुहुन्न। भगवानले सन्देश दिनुभयो, ब्रह्मा जो व्यक्तिले मेरा भक्तलाई मबाट अलग गर्छ,
मबाट टाढा राख्छ नि त्यो व्यक्तिसँग म भेट्न चाहन्न। भगवानले आज यहाँ दुईटा कुरा छन्। इन्द्रलाई भगवानले साथ दिनुभयो, इन्द्रले भगवानका भक्तलाई आफ्नो शरणमा पुर्याइदिए। ब्रह्माले भगवानका भक्तलाई भगवानबाट अलग गराए, त्यही भएर भगवान ब्रह्मासँग भेट्नु भएन। अनि ब्रह्मालाई पनि यसरी भगवानले मोहित बनाउनु भयो। भगवानले तीनटा धाम बनाउनु भयो, श्रीधाम द्वारिका, श्रीधाम वृन्दावन अनि श्रीधाम मथुरा। द्वारिकामा आज रुक्मणी आदि पटरानीहरू, मथुरामा अक्रूर आदि परिकरहरू, अनि श्रीधाम वृन्दावनमा ग्वालवालहरूसँग खेलेर भगवानले अनेक प्रकारका लीलाहरू गरेर सत्यम परम धीमहि सत्यम सच्चिदानन्दघनम परम परमेश्वरम श्री कृष्णम धीमहि ध्यायेमः भनेको छ। उनी सच्चिदानन्द परमेश्वर भगवान श्री कृष्णलाई हामी ध्यान गर्दछौँ। भागवतमा कुनै देवता विशेषको नाम छैन भक्तजन, यो कुरो पनि बुझ्नु होला है। भागवतमा सत्यम परम धीम, जो सत्य स्वरूप छ, जसले सत्यको साथ दिएको छ, त्यसलाई नै नमस्कार गरे। अब यो भागवत कस्तो हो? निगम कल्पतरुर्गलितं फलम् सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगम वेद को अर्को नाम हो निगम। वेद रूपी कल्प वृक्षको पाकेको फल रहेछ यो भागवत। अब कसैले सोधे महाराज यो भागवत जुन पाकेको फल छ त्यो पाकेको फल कसरी खाने त? गलितम फलम, गलित भनेको पाकेको मजाले। वेदव्यासजी भन्नुहुन्छ यो फल खाने होइन, अनि यो फल त पिउने हो। कस्तो छ यो फल? अमृत द्रव संयुतम, अमृत भन्दा पनि मिठो। भागवत कस्तो छ अरे? अमृत भन्दा पनि मिठो छ। प्रमाण केही छ? सुख मुखा प्रमाण दिनु। सुगाले त्यो फललाई मात्रै मुख लाउँछ अरे जुन फल मिठो हुन्छ। हामी चाहिँ के गर्छौँ? सुगाले खाएको रहेछ भन्छौँ, फ्याँकिदिन्छौँ नि आधी खाएको फल। तर सुगाले मुख लगाएको फल जहिले पनि मिठो हुन्छ। त्यो फल नमिठो भन्ने कुनै पनि हुँदैन। त्यही भएर सुख मुखा, सुखदेव रूपी सुगाले मुख लगाएको यो फल भागवत अति नै मिठो छ, अमृत बराबर छ यो। अनि महाराज कसरी खाने? खाने होइन, अघि भनेको छ नि पिबत भागवतम, पिउने हो। भागवत के गर्ने? रसपान गर्ने। फल त खानु पर्ने। सोधेछन् फेरि महाराज, अब फल भन्नुहुन्छ अनि फेरि पिउने काम गर्ने भन्नुहुन्छ? फल त खान्छन्, चुस्छन् है। वेदव्यासले भन्नुभयो त्यो फल खाने हो जुन फलमा बाहिर बोक्रो हुन्छ, भित्र दाना हुन्छ। रसै रसले भरिएको फल त सिधै पिउँदा भइगयो नि। त्यही भएर पिबत भागवतम, भागवतको रस के गर्ने? पान गर्ने, यानि कि पिउने। अब कहिलेसम्म? मोह रहो जीवन पर्यन्त, जीवन पर्यन्त पिउनु अरे यो फल। कतिचोटि? मुहुर, बारम्बार। कहिलेसम्म? रसमालय, आलय पर्यन्त। अनि पिउनको लागि बोलाउनु भएको कसलाई? अब भागवत सुन्न कसलाई बोलाएको रहेछ हेर्नुहोस् त? रसिका भुवि भावुका। जो रसिकहरू छन्, जो भावुकहरू छन्, तिनीहरूलाई मात्रै बोलाएको छ। किनकि जसलाई रसको आनन्द हुन्छ नि, जसलाई भगवानको कथामा रुचि बढ्छ नि, त्यो मान्छे मात्रै आउँछ अरे कथामा। पूर्व जन्मको अलिअलि पाप छ भने पनि कथामा जान मन लाग्दैन अरे नि, विचार गर्नु होला है। अलिअलि केही बचे खुसेको छ, पूर्व जन्मको पाप छ भने पनि आउन मन लाग्दैन अरे। काम छ, यो छ, घरको काम छ, घरमा अनेक प्रकारका पीडा छ, आउन भ्याइँदैन, भ्याइँदैन। तुलसीदासले भन्नुभएको छ रामायणमा, तुलसी पिछले पाप से हरि चर्चा न सुहाय, जैसे ज्वर के वेग से दुख विदा हो जा। पूर्व जन्मको अलिकति पाप छ भने नि यो जन्ममा भगवानको कथा सुन्न मन लाग्दैन अरे।
तुलसी पिछले पाप से हरिचर्चा न सुहाए उदाहरण दिनुभयो। जैसे ज्वरो के वेग से, जसरी ज्वरो आएको व्यक्तिलाई भोक लाग्दैन नि हो त्यस्तै हुन्छ अरे। तर यहाँ त त्यस्तो छैन, पक्कै पनि पूर्व जन्मको पुण्य छ होला हैन। पुण्य पनि पबाडै उठ्छ, पारा खोपी पनि पबाडै उठेको रहेछ। पुण्य पवित्र ठाउँ छ यो त, यहाँ त त्यस्तो हुँदैन। नैमिषारण्य क्षेत्रमा सौनकादि 88,000 ऋषिहरू भेला भएर एउटा यज्ञ सुरु गर्नुभयो। गोविन्द भगवानको अनि यसरी भागवतको मङ्गलाचरण गुरु आज सुरु गरिसकेपछि अब भागवतको कथा सुरु हुन्छ। त्यो यज्ञमा आज सुतजी महाराजको आगमन भयो। अनि सुतजी महाराजको आगमन भइसके पश्चात सौनकादि 88,000 ऋषिहरूमध्ये सबैभन्दा श्रेष्ठ हुनुहुन्थ्यो सौनक। सौनकले प्रश्न गर्नुभयो, प्रभु किम श्रेय शास्त्र सारश्च स्वतार प्रयोजनम् किम कर्म केवतारश्च धर्म किम श्रेय। मनुष्यको लागि मुख्य श्रेयको साधन के हो? अनि शास्त्र सारस्य दोस्रो प्रश्न, सम्पूर्ण शास्त्रको सार के हो? स्वअवतार प्रयोजन, भगवानले अवतार लिनुको प्रयोजन कारण के हो? किम कर्म, भगवानले के गर्नको लागि अवतार लिनुभयो? के अवतारस्, भगवानका कतिवटा अवतार छन्? र भगवानले यो धराधामलाई छोडेर गइसकेपछि धर्म कसको शरणमा गयो? धर्म कसको शरणमा गयो? प्रभु बताइदिनुहोस्। आज तपाईँ त सम्पूर्ण शास्त्रको ज्ञाता हुनुहुन्छ, सम्पूर्ण शास्त्रलाई बुझ्ने हुनुहुन्छ, सम्पूर्ण शास्त्रलाई जान्ने हुनुहुन्छ भनेर आज सौनकले सुतजी महाराजसँग प्रश्न गर्नु। अनि सुतजी महाराज भन्नुहुन्छ, हे सौनक, आज तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। मान्छेको हितको लागि एउटा कुरो भनौँ, हामीले पनि प्रश्न गर्दा नि गुरुजीलाई कहिले पनि अर्काको हितको प्रश्न गर्दैनौँ नि, गर्छौँ? छैन। चिना देखाउन गयो भने मेरो छिमेकीको फलिफाप हुन्छ कि हुँदैन भन्ने सोध्छौँ? बरु भरिसक मेरो छिमेकी कहिले तल झर्छ, म भन्दा माथि नउठोस् होइन। अरूको हित कहिले, मन्दिरमा जाँदा हे भगवान मेरो छिमेकीका छोराछोरी विदेशमा छन्, राम्रो होस् भनेर कहिले माग्छौँ? माग्दैन। तर आज यहाँ सौनकले भन्दैछन्, प्रभु सम्पूर्ण शास्त्रको साधन, मनुष्यको लागि मुख्य श्रेयको साधन हामी सबैको लागि हो, एकजनाको लागि मात्रै होइन, सम्पूर्ण व्यक्तिको लागि हो यो साधन भनेको। किनकि मान्छेले नि सबै कामलाई छोड्नुपर्छ। तर शतं विहाय भोक्तव्यं सहस्रं स्नानमाचरे लक्षं विहाय दातव्यं कोटिं त्यक्त्वा हरिं भजे। सबैभन्दा पहिले ध्यान दिनुपर्ने कुरा, शतं विहाय भोक्तव्यं, 100वटा काम छोडेर खाना पाकेको छ भने खाना खानुहोस्, पहिले पेट भर। सहस्रम स्नानमाचरेत्, 1000वटा काम बाँकी छन् तर नुहाउनु भएको छैन भने नुहाउनु पर्छ, नुहाउने काम गर्नु। लक्षम विहाय दातव्यम, लाखौं काम बाँकी छन् तर दान गर्ने अगाडि आयो भने दान गर्न अगाडि सर्नुहोस्। कोटिम त्यक्त्वा हरिम भजेत, करोडौं काम छोडेर भगवानको भजन गर्नु, भगवानको कीर्तन गर्नु, सत्सङ्गमा जानु, पुराण सुन्नु, कथा सुन्नु। जति कथा सुन्दै गयो नि त्यति मनलाई आनन्द हुन्छ, भजनमा जति नाचो त्यति शरीरमा रक्त सञ्चालन हुन्छ, ताली बजायो भने हातका रक्तहरू सञ्चालन हुन्छन्, रेखा परिवर्तन हुन्छ। कति पुण्य छ छैन? तर हामीलाई के गर्नु, जहिले घरको कामले कहिले पनि छोड्दैन, घरको कामैले मात्रै हामीलाई सताइरहेको हुन्छ।
भक्तवत्सल भगवानको सुतजी महाराज भन्नुहुन्छ, हे सौनक, हजुरले अति नै राम्रो प्रश्न गर्नुभयो। सबैभन्दा पहिले ईश्वरलाई प्राप्त गर्नको लागि हामीले यो मनलाई कन्ट्रोल गर्नुपर्छ। तस्मादेकेन मनसा भगवान् सत्वतां पति श्रोतव्या कीर्तितव्यश्च ध्येया पूज्यश्च नित्यदा। एकाग्र मनले भगवानको पूजा गर्नु। सबैभन्दा पहिले श्रोतव्य, कथालाई सुन्नु। त्यतिकै भगवानको चरणमा भक्ति लाग्दैन, मन लाग्दैन। जुन कुरोलाई हामीले बुझ्नु छ, जुन कुरालाई हामीले जान्नु छ नि, त्यो कुरामा सबैभन्दा पहिले त्यो कुराको बारेमा सुन्नुपर्छ। श्रोतव्य, सुनिसकेपछि त्यही कुराको कीर्तन गर्ने। अब सुनेर मात्रै याद हुँदैन, त्यसलाई बारम्बार भनेको भने गऱ्यो भने के हुन्छ, याद हुन्छ। अनि त्यति जब याद हुन्छ अनि ध्यान गर्ने, पूजा गर्ने, नित्य निरन्तर। एक दिन मात्रै होइन, 2 दिन होइन, सधैँभरि। किनकि संसारमा ईश्वरलाई एकाग्र भएर देख्न सकेको छैन नि त कसैले पनि। यो संसारमा त अहिले मान्छे के भन्छन् भने भगवानै छैन पनि भनिदिन्छ। भगवान छैन भन्छन् हैन, कसले देखो भगवानलाई। कति कुराहरू यस्ता हुन्छन् भक्तजन कि त्यो हामीले बाहिरीबाट देख्न सक्दैनौँ। महसुस गर्ने कुराहरू हुन्छन् कति कुरा। एकजना वैद्यले आफ्नो छोरालाई भन्दै हुनुहुन्थ्यो, एउटा उदाहरण दिन्छु। बाबु, जब मान्छेलाई पीडा हुन्छ नि, दुःख हुन्छ नि, यति दुख्छ मान्छेले भन्न सक्दैन। छोरो त्यस्तै थियो। छोराले सोध्यो, बाबा कति दुख्छ? हात्ती जति दुख्छ या ठुलो घर जति दुख्छ, कति दुख्छ? बाबाले भन्नुभयो, छोरा त्यस्तो होइन। जुन जब दुखाइ हुन्छ नि त्यतिखेर सहन सक्दैन, भन्न सक्दैन मान्छेले। छोराले फेरि सोध्यो, त्यसो भए त पर्वत जत्तिकै दुख्छ होला नि भन्ने। फेरि बुवाले भन्नुभयो, छोरा त्यस्तो होइन, मनमा त्यसलाई लिन सक्नुपर्छ, मनमा लिनुपर्छ। छोराले भने, कसरी लिने मन? केही गर्दा पनि जब छोरो मानेन, यसो हेर्नुभयो, एउटा लट्ठी रहेछ, त्यो लट्ठी टिपेर कुट्नु भयो खुट्टामा। अनि सोध्नुभयो, छोरा कस्तो हुँदो रहेछ दुखाइ? छोराले भन्यो, पिताजी अनुभव गर्ने कुरा रहेछ यो। होइन, अनि कस्तो अनुभव गर्यौ त तिमीले? हात्ती जस्तो अनुभव गर्यौ कि ठुलो घर जस्तो अनुभव गर्यौ कि पहाड पर्वत जस्तो अनुभव गर्यौ? छोराले भन्यो, पिताजी यो कुरो तपाईँले भने जस्तै कि हामीले बाहिर अनुभव गरेर देखिँदैन, जसलाई दुःख पर्छ त्यसले मात्रै चाल पाउँछ। भन्नुको तात्पर्य यो हो कि भगवानलाई प्राप्त गर्नको लागि जो व्यक्तिले भक्ति भावले पूजा गरेको छ नि, भगवानको सत्सङ्गमा गएको छ, भगवानको लागि केही न केही उसले दान गरेको छ, अर्पण गरेको छ भने मात्रै त्यसले चाल पाउँछ। केही नगर्ने मान्छेले केही चाल पाउँदैन। उसले त भनिदिन्छ संसारमा कहाँ भगवान छ। जो व्यक्तिले भगवानको लागि केही गरेको छ, उसले आत्मैबाट ईश्वरको लागि विश्वास प्राप्त गर्यो, त्यसरी नै संसारको लागि पनि उसले विश्वास जित्न सक्छ। अरू केही विश्वास नगरे पनि मान्छेले लक्ष्मी पूजाको दिन लक्ष्मीजी पूजा गर्छन् है, आउनुपर्छ भनेर। लक्ष्मीजी सबैलाई चाहिँदो रहेछ हेर्नुहोस् त। त्यसैले भक्ति भाव हुनु पर्यो। पहिले के गर्ने? कथालाई सुन्ने, सुनेपछि त्यसको कीर्तन गर्ने, ध्यान गर्ने, पूजा गर्ने, नित्य निरन्तर गरिरह्यो भने अनि मात्रै यो मन एकाग्र हुन्छ। अनि यो मनले ईश्वरलाई प्राप्त गर्छ। खोज डाला जहाँ जहाँ में कुछ पता तेरा नहीं, जब पता तेरा चले प्रभु अब पता मेरा नहीं। हजुरलाई हामीले धेरै खोजिसक्यौं तर कहीँ पनि भेटिएन भगवान। जुन दिन मैले तपाईलाई भेटे त्यो दिनदेखि मेरो पता छैन, मेरो ठेगान छैन।
त्यसैले गर्दाखेरि सबैभन्दा पहिले यो मनलाई आफूले कन्ट्रोल गराएर राख्नुपर्छ। आफ्ना इन्द्रियहरूलाई कन्ट्रोल बनाऊ। जति सक्छु आँखाले जस्तो भनौँ त्यस्तो नहेर्दिनु, कानले अरूका कुरा सुन्दै नहिँड्दिनु। हामीलाई त के लाग्छ भने नि हामी भरसक आफ्नो काम भन्दा पनि अर्काको कुरा गर्नतिर रुचाउँछौँ क्या बढी। सजिलो पनि छ फेरि अर्काको कुरा काट्न पैसा दिनु पर्दैन होइन, भात खुवाउनु पर्दैन, बसिदिन्छन् कुरा काटिदिन्छन्, कति सजिलो छ। काममा लाउनु परेन। त्यसैले आफ्नो इन्द्रियलाई कन्ट्रोल गर्ने कसरी हुन्छ? जिब्रोले मिठो मिठो खोज्छ, जिब्रोमा लटपट्टी उन्जेली मिठो हुन्छ, घाँटीबाट मुनि गयो सबै विष्टा हुन्छ। हामी तातो खान्छौँ, छातीसम्म पोल्छ, पेटमा गएपछि सेलाउँछ। राम्रो कुरो हेरुन्जेली हेरौँ, त्यसलाई राम्रो लाग्यो बन्द गरेपछि निभ्यो, सक्यो। कुनै पनि चिज यस्तो छैन जो जीवन पर्यन्त टिकिरहोस्। जीवन पर्यन्त यहाँ र परलोकको लागि दुईटै काम लाग्ने चिज भनेको एउटा भगवानको सत्सङ्ग मात्रै हो, दान पुण्य मात्रै हो। यदि दान पुण्य गरेको छ, केही अलिकति भगवानलाई चढाएको छ भने त्यो मात्रै प्राप्त हुन्छ, बाँकी त सबै यहीँ छोडेर जाने। केही लिएर जान सकिँदैन, केही लगिन्छ त। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहे द्वार जना श्मशाने देहे चितायां परलोक मार्गे धर्मानुभो गच्छति जीव एकः। धनानि भूमौ, धन सम्पत्ति भुइँमा राखेको भुइँमा हुन्छ, ब्याङ्कमा राखेको ब्याङ्कमा हुन्छ। पशवश्च गोष्ठे, पशुहरू सबै गोठामा हुन्छन्, पालेको चाह छ त्यही हुन्छ। पत्नी ढोकासम्म जान्छन्, आफन्त इष्टमित्र मसान घाटसम्म पुग्छन्। जना श्मशानी देहे चितायाम, यो देह माया लाग्दो शरीर, मन परेको शरीर, सधैँभरि यसैको संरक्षण गरेर बसेका छौँ हामीले। यो शरीर पनि चितासम्म मात्रै। कहाँ जाँदैछ भन्दा परलोक मार्गे, त्यो लोकमा जाँदैछ। के लिएर गयो? धर्म अनुभव गच्छति जीव एकः। उसको धर्म जुन थियो त्यो लिएर गयो, उसले गरेको कर्म जुन थियो त्यो मात्रै उसले प्राप्त गर्यो। त्यसैले गर्दाखेरि आफ्नो धर्मलाई कहिले पनि छोड्नु हुँदैन अनि आफ्नो कर्मलाई कहिल्यै छोड्नु हुँदैन। दान पुण्य केही गर्यो भने मात्रै प्राप्त हुन्छ यो संसारमा। यदि दान पुण्य हामीले केही गरेन भने जीवनमा केही प्राप्त हुँदैन। सुतेजी महाराज भन्नुहुन्छ, हे सौनक, अब तपाईँले भन्नुभयो मनुष्यको मुख्य श्रेयको साधन भनेको यही भक्ति गर्नु, यसले सम्पूर्ण श्रेयहरूलाई दिन्छ। अब भगवानका अवतार कतिवटा छन्? हुन त भगवानका जति हेरौँ त्यति अवतार छन्, धेरै अवतारहरू छन्। हामीले कहिले त्यसलाई जानेर सक्दैनौँ, तर मुख्य गरेर 24वटा अवतार छन्। सएव प्रथमं देवः कौमारं सर्गमा स्थितः चचार दुश्चरं ब्रह्म ब्रह्मचर्यमखण्डितम्। सबैभन्दा पहिले 4 कुमार बनेर आउनुभयो, सनक, सनन्दन, सनातन, सनत कुमार। दोस्रोमा भगवानले वराह अवतार लिनुभयो, तेस्रोमा नारद अवतार, चौथोमा नरनारायण, पाँचौँमा कपिल, छैठौँमा दत्तात्रेय, सातौँमा यज्ञ, आठौँमा ऋषभदेव, नौमा पृथु, 10मा मत्स्य, 11मा कच्छप, 12मा धन्वन्तरी, 13मा मोहिनी, 14मा नरसिंह, 15मा वामन, 16मा परशुराम, 17मा व्यास, 18मा राम, 19मा कृष्ण, 20मा बलराम, 21मा हंस, 22मा हयग्रीव, 23मा बुद्ध र 24मा कल्की अवतार। यी 24वटा अवतार हुन् भगवानका मुख्य गरेर। र यिनै अवतारमा भगवानले अनेक प्रकारका लीलाहरू गर्दै गर्दै जानुभयो। जब भक्तलाई दुःख पर्छ, कष्ट पर्छ, पीडा हुन्छ, त्यतिखेर भगवानले यो धराधाममा अवतार लिनुहुन्छ। र अनेक प्रकारका पापहरू जब बढ्दै जान्छन्, दुःख कष्टहरू बढ्दै जान्छन्, पीडाहरू बढ्दै जान्छन्, बढ्दै गएपछि यो संसारमा भगवान आउनुहुन्छ। त कुन रूपमा आउनुहुन्छ, कस्तो तरिकाले आउनुहुन्छ, के गरेर आउनुहुन्छ हामीले त जान्न सक्दैनौँ। यो 7 दिनभित्र पनि भगवान आउन सक्नुहुन्छ। कुनै न कुनै रूपमा हामीले ईश्वरलाई देख्न सक्छौँ, तर त्यसलाई चिन्न सक्नुपर्छ। चिन्न सकिएन भने नि त्यो कुनै काम लाग्दैन। त्यही भएर घृणा नगर्नु। हिजो बेलुका भने नि गाईलाई, ब्राह्मणलाई, याचकहरू, माग्नेहरूलाई, व्रत लिने व्यक्तिहरूलाई कसैलाई पनि घृणा नगर्नु।
ताकि त्यो रूपमा पनि भगवान हुन सक्नुहुन्छ। खुदा खुद चलकर नहीं आता, वो किसी को इंसान बनाकर भेज देता है। आफै दौडेर आउने होइन भगवान, कसैलाई निमित्त बनाएर पठाइदिनुहुन्छ। हामीलाई एकै काम गर्नु पर्यो, मन्त्रीजी आउनुहुन्छ त खटाइदिनुहुन्छ जनप्रतिनिधिलाई, लु त्यहाँ गएर हेर्नुहोस् है के काम छ। हो त्यस्तै भगवान हो, प्रत्येक व्यक्तिको कुरा सुन्नुपर्छ, प्रत्येक व्यक्तिलाई आफ्नो ठाउँमा हेर्नुपर्छ। हेर्नको लागि भगवान सबैको घर घरमा पुग्न त सक्नुहुन्न, तर प्रतिनिधि बनाएर सबैको घरमा पठाउन चाहिँ सक्नुहुन्छ। माथि नेता मन्त्रीहरूले सुनेनन् भने पनि भगवानले सुन्नुहुन्छ है कुरो, याद गर्नुहोस्। त्यो शक्ति छ ईश्वरमा। सुतजी महाराज भन्नुहुन्छ, हे सौनक, र यही अनेक प्रकारका कलियुग लाग्छ। कलियुग लागेपछि अनेक प्रकारका व्यक्तिहरूको सोच नराम्रो हुन्छ, विषयहरू नराम्रा हुन्छन्, सत्कर्म हुँदैन, सद्धर्म हुँदैन। ती सबै कुरालाई नाश गर्नको लागि केवल अन्तिममा गएर भागवत पुराणको रचना हुन्छ। भागवत पुराणको रचना भइसकेपछि वेदव्यास महाराजले भागवतको रचना गर्नुहुन्छ। अनि त्यही भागवत आज हाम्रो यो संसारमा, यो जगतमा परब्रह्म परमात्माको शक्तिद्वारा हामी सम्पूर्ण मनुष्यको कल्याण गर्नेवाला हुन्छ। इदं भागवतं नाम पुराणं ब्रह्म संहितं उत्तम श्लोक चरितं चकार भगवान ऋषि। र यो भागवत नै दुःख पीडाहरूलाई नाश गर्नेवाला हुन्छ। कुनै पनि कुरालाई तपाईले जब मनबाट पुकार्नुहुन्छ नि, त्यो कुरा तपाईले पाउनुहुन्छ। मनबाट पुकारेको कुरा मात्र। बाहिर देखावटी गर्नुभयो भने त त्यो चिजले काम लाग्दैन। देखावटी धर्मले त पाप काटिँदैन, यमराजको ढोकाभित्र झुटो ढाँटिँदैन। देखावटी धर्म गरो, देखावटी दान पुण्य गरो भने त्यसले पाप काटिँदैन। मन आत्मा अन्तरात्माबाट गर्नुपर्छ। मन जब तपाईको खुसी हुन्छ, मन प्रसन्न हुन्छ, त्यहाँ दिउँ लाग्छ नि, त्यहाँ मात्रै दिनुपर्छ। करले होइन, बाध्यताले होइन, तपाईको मनले हो दिने, घर परिवारको सल्लाहले दिने हो। यो दिएन भने पाप लाग्यो। अब छैन आफूसँग, हामीसँग थोरै छ, दिने इच्छा धेरै छ, घर जग्गा सबै नाश पारेर परिवारलाई सडकमा रोडमा ल्याएर म दान गर्छु भन्दा त्यहाँ फेरि पाप लाग्छ। सक्नेले हामी धेरै दान गर्नुपर्छ, नसक्नेले थोरै दान गर्नुपर्छ, केही नसक्नेले केही न केही चाहिँ पक्कै गर्नुपर्छ। किनकि यो धाममा जसले दिन्छ त्यसले मात्रै प्राप्त गर्छ, र जसले दिँदैन त्यसले पनि केही प्राप्त त गर्छ। फेरि यो मान्छेको कतिको सोच के हुन्छ भने नि, सार्वजनिक पुराण लागेपछि त्यहाँ त दान दिनुपर्छ, हो भ्याइँदैन भन्ने पनि हुन्छ कि। त्यस्तो होइन। यदि हामी कर गर्दैनौँ कसैलाई पनि, इच्छा लाग्छ हामीले दिने हो, इच्छा लाग्दैन आउने, कथा सुन्ने, भजनमा नाच्ने, रमाउने, आनन्द लिने, यो मनलाई खुसी बनाउने। कोरोना जन्मेका जन्मेछन् तीबाट टाढा बस्ने होइन। कति अप्ठ्यारो पारो अस्ति लकडाउन, कति दुःख भयो मान्छे, कति कष्ट भयो, कति पीडा भयो हामीले। ल हेर्नुहोस्, अहिले बल्ल खुल्दैछ, अहिले फेरि अर्को कहाँ जन्मी गरे, कति जन्मेको छ, कति रहेछ यसका शाखा प्रशाखा। कसैले भन्छ नि होइन, चाइनाको हरेक माल डुप्लिकेट हुन्थ्यो, तर कोरोना चाहिँ ओरिजिनल परेछ के अरे, आएको छ। गोविन्द भगवानीको जय पनि सेलाउँदै गएछ। जय भन्दा भोक लाग्ने बेला भयो हो, त्यही भएर दसैँ 3 राखौँ भन्ने हो। श्रीमद् भागवत महापुराणीको सेलाको रहन्छ, अलिकति बाँकी नै रहेछ। सुतजी महाराज भन्नुहुन्छ, हे सौनक,
अब म तपाईलाई यो कथा भन्न गइरहेको छु, जुन कथा मैले स्वयं वेदव्यासको मुखारविन्दबाट सुनेको थिएँ। जति भए पनि आए के गर्नु, अब हामीले केही गर्न सक्दैन, हामी बच्नेछौँ। कतिखेर जान्छौँ, कतिखेर के हुन्छ टुङ्गो छैन, हाम्रो सम्पूर्ण कष्ट। अनि फेरि प्रभु कस्मिन् युगे प्रवृत्तेयं स्थाने वाक्येन हेतुना कुतः संचोदित कृष्ण कृतवान् संहितां मुनि। वेदव्यासले कसको प्रेरणाले भागवत लेख्नुभयो? त्यतिकै त लेख्नु भएन होला। कुन युगमा, कहिले, त्यो बताइदिनुहोस् न। भन्दाखेरि आज सुतजी महाराज भन्नुहुन्छ, सौनक सुन,